कसरी हामीले सम्पूर्ण राज्य संरचना एकाकार भएर अर्थतन्त्रमा देखिएका समस्याहरू छन् अवरोधहरू छन् शिथिलताहरू छन् यी तमाम समस्याहरूलाई कम्तीमा पनि हटाउने इमानदार प्रयास मेरो हुनेछ यो गाडी चल्या जस्तै हो त्यहाँ इन्जिन मात्र काम गर्न पुग्दैन त्यहाँ स्टेरिङ ठिक भएर मात्रै हुँदैन ब्रेक मात्रै ठिक भएर पनि हुँदैन टायर मात्रै ठिक भएर पनि हुँदैन समग्र पूर्जाहरू छन् ती पूर्जाहरूले आफ्नो जिम्मेवारी एकसाथ पुरा गर्यो भने त्यो गाडी त्यो गन्तव्यमा पुग्न सक्दछ त्यस्तै गरेर यो देश चलाउने भनेको कुरा पनि के हो भनेदेखि सम्पूर्ण संयन्त्रले एकाकार भएर एउटै लक्ष्य छ आफ्नो जिम्मेवारीहरू छन् त्यो जिम्मेवारी हामी पुरा गर्छौँ भन्ने मान्यताका साथ हामी लाग्यौँ भने त्यो कुरा हुन्छ हाम्रो सरकारी तन्त्रमा राज्य संयन्त्रमा तपाईँहरूले उल्लेख गरे जस्तै समस्याहरू छन् नभएको होइन ती समस्याहरूलाई रिकगनाइज गर्न र छन् भनेर स्वीकार गर्न मलाई कुनै हिचकिचाहट छैन समस्याहरू छन् तर ती समस्याहरूलाई हटाउन जरुरी छ र कम्तीमा नै सुरुवात गर्न जरुरी छ